नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। अमेरिका भ्रमणबारे प्रधानमन्त्रीलाई छलफलमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। संसदलाई जानकारी गराउनुपर्ने नेपालको भनाई। मल आपूर्तिको विषयमा प्रतिनिधि सभाको बैठकमा छलफल। मलको छलफलपछि विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको मन्त्रीले जवाफ दिने। निर्वाचन आयोग प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तयारीमा एकै चरणमा चुनावको प्रस्ताव गर्ने तयारी। बन्दुक सुरक्षा सम्बन्धी नयाँ कानून ल्याउने अमेरिकाको तयारी। अवैध बन्दुक खरिदलाई नियन्त्रण गरिने। र 20 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण। आजबाट प्रशिक्षणमा 40 खेलाडी सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौं अन्तर्राष्ट्रिय सम्बन्ध समिति सम्बन्धी प्रसंगबाट। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमणको बारेमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएको छ। समितिको बैठकले प्रधानमन्त्रीलाई छलफलको लागि असार 5 गतेको बैठकमा बोलाएको हो। समितिको बसेको बैठकले मुलुकको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने निर्णय पनि गरेको छ। राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्तबारे पुनरावलोकन गर्नुपर्ने बताए। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे संसद र जनतालाई जानकारी हुनुपर्ने उनको भनाइ छ। देश एकताबद्ध भयो, जति जनता सचेत र जागरुक भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौं, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। समिति सदस्यहरूले प्रधानमन्त्रीको अमेरिका भ्रमणको बारेमा अनेक आशंका पैदा भएको भन्दै सरकारले स्पष्ट धारणा राख्नुपर्ने बताए। देशको प्रधानमन्त्री भइसके जानियो, मेरो पनि प्रतिनिधित्व उहाँले गर्ने। देशभित्र देशको सरहदभित्र मेरो लडाइँ छ उहाँसँग, तर बाहिर जाँदा उहाँले मेरो पनि भावनाको प्रतिनिधित्व गर्ने भन्ने सबै गर्नु छ। यसबारेमा यति संवेदनशील विषयमा परामर्श गर्नुभयो नि त उहाँ हुनु अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त। त्यसैले त्यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ। हामीलाई बरु अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाम्रो देशलाई जवाब चाहिएको छ। उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बनाउँदा। मुलुकको राष्ट्रियतालाई मध्यनजर गर्दै परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने सांसदहरूको धारणा थियो। प्रतिनिधि सभाको बैठकमा किसानले मल नपाएको विषयमा छलफल भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले ल्याएको मलबारे छलफल गर्नको लागि स्थगनको प्रस्तावमाथि छलफल भइरहेको हो। प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायत 15 सांसदले स्थगनको प्रस्ताव राखेका थिए। किसानलाई आवश्यक मलको व्यवस्था गर्न र दीर्घकालीनको लागि भण्डारणको समेत व्यवस्था गर्न आवश्यक भएकाले प्रतिनिधि सभामा छलफल गर्न बैठकको कार्यक्रम स्थगन गरियोस् भन्ने प्रस्ताव भट्टराईले राखेका थिए। प्रतिनिधि सभाको सोमबारको बैठकमा 8 मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यक्रम थियो। मलमाथिको छलफल सकिएपछि मन्त्रीहरूले आफ्नो मन्त्रालयको लागि विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिनेछन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ मागेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूचीलाई स्थगन गरी किसानलाई मल उपलब्ध गराउने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै भट्टराईले किसानले मल कहिले पाउँछन् सो विषयमा सरकारले जवाफ दिनुपर्ने माग गरे। मल कहिले आउँछ, कुन दिन किसानले पाउँछन् र कहाँबाट ल्याउनुहुन्छ, यी सबै
त्यो एक जवाफ आज हामीले यो प्रतिनिधि सभा समक्ष खोजेको कुरा। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको नियमित कार्यक्रम स्थगन गरेर रासायनिक मल उपलब्ध गराउने बारे छलफल गर्न माग गरेको छ। सोमबार एमालेका 15 जना सांसदले हस्ताक्षर गरेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको लिखित प्रस्ताव संसदमा पेश गर्दै उक्त प्रस्तावमाथि छलफल गर्न माग गरेका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा भट्टराईले बजेट निर्माणको क्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिनिधि मार्फत करको दर हेरफेर गर्न मन्त्रालयका पदाधिकारीहरूलाई दबाब दिएको भन्दै प्रश्न पार्न सरकारसँग माग गरेका हुन्। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको समेत बताए। निर्वाचन आयोग प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनको आन्तरिक तयारीमा जुटेको छ। आयोगले दुवै निर्वाचन एकै दिन एकै चरणमा गर्ने गरी सरकारलाई मिति प्रस्ताव गर्ने तयारी गरेको हो। संवैधानिक व्यवस्था बमोजिम आगामी मङ्सिर 22 गते अगावै प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचन भइसक्नुपर्ने भएकाले आयोगले तयारी थालेको हो। स्थानीय तह निर्वाचनमा देशका विभिन्न स्थानमा भएका घटनाको विश्लेषण गर्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै दिन एकै चरणमा गर्ने योजना बनाएको छ। एकै चरणमा गर्ने अवस्थामा कार्तिक 27मा नै गर्न सकिने आयोगको निष्कर्ष छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 2074 साल मङ्सिर 10 र 21 गते भएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन ऐनको आधारमा निर्वाचित भएको अवधिबाट कार्यकाल 5 वर्ष भनिएकाले आयोगले मङ्सिर 22लाई कार्यकाल सकिने दिन भनेको छ। निर्वाचनको लागि आयोगले असार 1 गतेदेखि मतदाता नामावली अद्यावधि गर्ने यसअघि नै जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शीर्ष नेताबीच आज बिहान बालुवाटारमा छलफल भएको छ। भेटमा केही दिन अघि लोसपाले सरकारलाई बुझाएको 11 बुँदे माग कार्यान्वयनका विषयमा कुराकानी भएको बताइएको छ। लोसपाले नागरिकता विधेयक, मधेस तथा थारूहट आन्दोलनकारीमाथि लागेका मुद्दा फिर्ता र रिहाई तथा सम्झौता कार्यान्वयन लगायतका माग अघि सारेको छ। प्रधानमन्त्री देउवाले लोसपाका माग पूरा गर्न आफू सकारात्मक रहेको भन्दै त्यसका विषयमा अन्य दलसँग पनि परामर्श गरेर निष्कर्षमा पुग्ने आश्वासन दिएका छन्। देउवाले नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पास गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा सहभागी हुन पनि आग्रह गर्दै आएका छन्। तर लोसपाले भने आफ्ना माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने बताउँदै आएको छ। भेटमा लोसपा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू सहभागी थिए। दर्शकवृन्द, कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9मा रहेको अमरावती सामुदायिक वनका अध्यक्षलाई रिहाईको माग गर्दै उपभोक्ताहरूले डिभिजन वन कार्यालयमा अहिले प्रदर्शन गरिरहेका छन् र यसै विषयमा थप जानकारी दिन कैलालीबाट हाम्रा खबरदाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मङ्गल, कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9मा रहेको अमरावती सामुदायिक वनका अध्यक्षलाई रिहाईको माग गर्दै उपभोक्ताहरूले अहिले यतिखेर डिभिजन वन कार्यालयमा प्रदर्शन गरिरहेका छन्। त्यहाँको पछिल्लो अध्यावधि के छ जानकारी गराउनुहोस्। एलिजा, अहिले म भएको ठाउँ हो डिभिजन वन कार्यालय पहलमानपुर। गत बिहिबार कैलालीको जानकी गाउँपालिकाको वडा नम्बर 8 र 9मा जुन रहेको अमरावती सामुदायिक वनका अध्यक्ष भक्तबहादुर विश्वकर्मालाई जुन काठबाट बन्ने किसानका लागि जुन औजार तयार गरिन्छ, हलोको डाँडो,
त्यो हलोको डाँडो बनाउनलाई प्रयोग गरिने काठ चिरिरहेको अवस्थामा सामुदायिक वनका अध्यक्ष भक्त विश्वकर्मालाई सामुदायिक वनको कार्यालय परिसरबाट उहाँलाई चाहिँ उठाएर डिभिजन वन कार्यालयमा ल्याइसकेपछि उहाँलाई बिना शर्त रिहाईको माग गर्दै यति बेला उपभोक्ताहरू अहिले उहाँको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। अस्ति मात्रै सब डिभिजन वन कार्यालय लम्कीमा प्रदर्शन गर्दै उहाँहरूले ताला लगाउनु भएको थियो भने आज फेरि उहाँहरूले सशक्त रूपमा डिभिजन वन कार्यालय पहलमानपुरमा उहाँहरूले चाहिँ आज प्रदर्शन सहित एक खालको वार्ता गर्न बसिराख्नु भएको छ। एलिजा, पक्कै पनि जुन उहाँहरूले बिना कारण केही गल्ती छैन, उहाँहरू चाहिँ राजनीतिक पूर्वाग्रहका कारण जुन अध्यक्षलाई पक्राउ गरिएको छ, किसानको एउटा चाहिँ चाहिने त्यसको लागि जुन काठ तिराउन लागि तयार गरिएको थियो त्यो काठ तिराउँदा उहाँलाई चाहिँ पक्राउ गरिएको विषयलाई लिएर अहिले उपभोक्ताहरू प्रदर्शनमा उत्रिएका छन्। हामीसँगै उपभोक्ताहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुरको शुभ नाम? सँगै उपभोक्ताहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, मेरो नाम भीमभद्र, जानकी गाउँपालिका वडा नम्बर 8 र म यो निर्वाचित कार्य समिति सदस्य पनि हो सर। तपाईँ सदस्य हुनुहुन्छ, अध्यक्षले केही गल्ती गर्नु भएको छैन भनेर तपाईँहरू रिहाईको माग गरिराख्नु भएको छ, यता उहाँलाई पक्राउ गरिएको छ। हजुर, अब गल्ती अध्यक्षको भइदिए यत्रो जनमानस किन आउँछ सर, होइन? एउटा नितान्त किसानलाई चाहिने हरिस, हाम्रो भाषामा चाहिँ हलो को साइज हेर्दा नि थाहा हुन्छ उहाँले के चिराउनु भएको छ, उहाँको नियत के छ। हो कागजी केही त्रुटि भएको होला, तर किसानलाई अत्यन्त जरुरी जेठको महिनामा चाहिने हलो बाँड्न उहाँले खोज्नु भएको। र अब हाम्रो एउटा मात्र माग छ, अध्यक्षलाई बिना शर्त रिहाई गर्नुपर्छ, होइन भने जस्तो तपाईँहरू अध्यक्षको रिहाईको माग गरिराख्नु भएको छ, उता स्थानीय सरकार मुर्दाबाद भनेर नारा पनि लगाइराख्नु भएको छ, किन? स्थानीय सरकार मुर्दाबाद नारा एक कारण लगाइरहेको छ। त्यो दिन जब वनको पदाधिकारीहरू त्यहाँ गएर त्यो काठको लागि जानुभएको थियो, त्यो दिन उहाँले जिम्मा लिन सक्नुहुन्थ्यो त्यो काठको? त्यो दिन जब वनको पदाधिकारीहरू त्यहाँ गएर त्यो काठको लागि जानुभएको थियो, त्यो दिन उहाँले जिम्मा लिन सक्नुहुन्थ्यो त्यो काठको? कि यो चाहिँ हल्लोको लागि मात्रै हो, उहाँले बुझ्नु पर्थ्यो। तर उहाँले जिम्मा लिनु भएन। उहाँले जिम्मा नलिँदा यो चाहिँ यो केस चाहिँ यहाँसम्म पुगेर हाम्रो चाहिँ अध्यक्षमा धनगढीमा हुनुहुन्छ जेलमा। तपाईँको अध्यक्षको कुनै गल्ती छैन यहाँहरूको? हाम्रो अध्यक्षको कुनै गल्ती छैन सर, कुनै गल्ती छैन। जस्तो नियम कानुनमा हुनुपर्ने कुराहरू चाहिँ उल्लेख गरिएका छन्, किन चाहिँ टेकेर काम गरिएन भन्ने डिभिजन वन कार्यालयको जुन त्यहाँबाट चाहिँ एउटा चाहिँ शब्द आएको छ। हजुर, डिभिजन कार्यालयको त्यो शब्द आएको छ, तर जब हामीले त्यहाँ चाहिँ किसानको अत्यधिक माग आउँदा हामीले चाहिँ भलान सरलाई फोन गरेर मौखिक सहमति लिएका थियौँ। उहाँले के भन्नुभएको थियो भन्दा सङ्घ संस्थालाई हुने चिज र किसानले मर्का नपर्ने चिज चाहिँ दिनु होला, उहाँले चाहिँ मौखिक सहमति दिनुभएको। धन्यवाद। एलिजा, अहिले डिभिजन वन कार्यालय पहलमानपुरमा स्वतस्फूर्त रूपमा बसमा लम्कीदेखि पहलमानपुरसम्म अहिले 200-300 जनाको संख्यामा उपभोक्ताहरू यहाँ पुगेका छन्, जो अध्यक्षलाई रिहाईको माग गरिनुपर्छ भन्दै एकातिर डिभिजन वन कार्यालयको परिसरमा उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ भने अर्कोतिर स्थानीय सरकार अथवा जानकी गाउँपालिका वडा नम्बर 9 का विरुद्धमा मुर्दाबादको नारा लगाइराख्नु भएको छ। वडा नम्बर 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारीजीको षड्यन्त्रका कारण, राजनीतिक पूर्वाग्रहका कारण उहाँलाई चाहिँ थुनिएको हो भनेर यति बेला स्थानीय उपभोक्ताहरूले प्रदर्शन गरिराख्नु भएको अवस्था छ। मसँग एकजना महिला हुनुहुन्छ। हजुरको नाम? मेरो नाम मल्ला बिका हो। यस्तो टन्टलापुरी घाममा हजुर यहाँ किन आइपुग्नु भयो? यो हाम्रो अध्यक्षलाई अब काठ त्यो हलो दिनको बारेमा अब यहाँ भित्र ल्याएछ, त्यही भएर हामी यस्तो धुपमा आइरहौँ। अब हलो त सबैलाई चाहिने हो, खेती त सबैले लगाउनु पर्ने हो, त्यही भएर हामीले यस्तो आन्दोलन गरेर आउँ। यो काठ त अवैध काठ हो भन्छन् नि? अवैध काठ कसरी भयो होला त? त्यो हामीले त हलोको लागि मात्रै छ। त्यहाँ त निवेदन दिनुभएको थियो है? निवेदन त धेरै दिएछन् नि त, कसले त लिइसकेका छन्। धन्यवाद। जुन किसानलाई चाहिने अहिले बर्खा लाग्दैछ, किसानले जुन मानो रोपेर मुरी फलाउने सपना देखेका किसानहरूका लागि हलो आवश्यक हुन्छ। जुन हलोका लागि चाहिने काठ सामुदायिक वनले एउटा चाहिँ कार्य समितिको निर्णय र इलाका जुन सब डिभिजन वन कार्यालयलाई मौखिक रूपमा जानकारी गराइएर चिरिरहेको अवस्थामा एउटा षड्यन्त्रपूर्वक अध्यक्षलाई आपराधिक शैलीमा यहाँ चाहिँ नियन्त्रणमा गरेर ल्याएको भन्दै उहाँहरू यति बेला आन्दोलनमा रहनु भएको छ। एलिजा, मङ्गल, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि तपाईँसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता मङ्गल बासकोटे कैलालीबाट। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 मा रहेको अमरावती सामुदायिक वनका अध्यक्षलाई रिहाईको माग गर्दै उपभोक्ताहरूले डिभिजन वन कार्यालय पहलमानपुरमा प्रदर्शन गरिरहेका छन्। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
र 20 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट प्रशिक्षणमा 40 खेलाडी सहभागी। अब बाँकी खबर। धनुषाकी निहारिका राजपूतको आमरण अनसनलाई निरन्तरता दिएकी छिन्। गत शुक्रबार बिहानदेखि माइतीघर मण्डलामा आमरण अनसनरत उनलाई प्रहरीले नियन्त्रणमा लिएर हनुमान ढोका हिरासतमा राखेको थियो। शनिबार बिहान प्रहरीले छोडेपछि निहारिकाले बसन्तपुर दरबार स्क्वायरमा अनसन थालेकी हुन्। घटनाको छानबिन दोषीलाई कारबाही हुनुपर्ने उनको माग छ। नामनगर प्रहरीमा मलाई त थुनेकै थियो, हतकडी लगाएर, जसरी म कुन क्रिमिनल हो होइन, कति ठुलो क्रिमिनल जस्तै हामीलाई चाहिँ समातेर बच्चा ज्यास्मिन दिदीले बच्चा चाहिँ काखमा लिँदा उहाँको काखबाट चिनेर बच्चालाई गाडीमा फालिदिएको हो। बच्चालाई अनसनै मेरो लागि अब लास्ट डिसिजन भनेको यही थियो होइन। आत्महत्या गर्नु पर्छ भन्दा चाहिँ अब सबभन्दा राम्रो यहीँ सरकारको निकायमा आएर मर्नु मेरो लागि। आफू 17 वर्षकी नाबालिग हुँदा जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको उनको भनाइ छ। उनीसँग अहिले 21 महिनाको छोरा छन्। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै आफ्नो मुद्दालाई कमजोर बनाएर लगेको र जिल्ला अदालत धनुषाले पीडक श्रेष्ठलाई सफाई दिएको राजपूत बताउँछिन्। कुमारी आमा भनेर चिनिएकी निहारिकाको अनसनमा अधिकार कर्मीहरूले पनि साथ दिएका छन्। अधिकार कर्मीले पीडितलाई क्षतिपूर्ति सहितको न्यायको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। संसदको चौथो दल जनता समाजवादी पार्टी विग्रहको अवस्थामा पुगेको छ। मन्त्री पद र विधान अधिवेशनको विषयले दलभित्र विवाद भुसको आगो झैं फैलिएको छ। सत्ता र शक्तिकै कारण फुटको संघारमा पुगेको छ जसपा। विशेष खबरको साथमा कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम असली ओपीसी सिमेन्ट सिन्स 2003। पहिचानको मुद्दाले राष्ट्रिय शक्ति बनेको जसपा यति बेला विभाजनको संघारमा पुगेको छ। मन्त्री पद र विधान अधिवेशनको विषय पेचिलो बन्दै जाँदा जनता समाजवादी पार्टी अब सग्लो हुने असम्भव जस्तै बनेको छ। 6 महिनापछि मन्त्री परिवर्तन र असार 1 गते विधान अधिवेशन गर्ने यसअघिको सहमति कार्यान्वयनमा अध्यक्ष उपेन्द्र यादव अनुदार भनेको बाबुराम पक्षको आरोप रहेको छ। जसपाको रिक्त एक अध्यक्ष पदमा वरिष्ठ नेता अशोक राई हुनुपर्ने माग समेत भट्टराई पक्षले राखेको छ, जसले जसपा भित्र असन्तुष्टि चुलिँदै गएको हो। पार्टी भित्र वारपारको अवस्था भइरहँदा उपेन्द्र पक्षधरका नेताहरू भने दलभित्र विवाद सामान्य भएको तर्क गर्दछन्। एक ठाउँमा आएर फेरि यसभित्रका वैचारिक सङ्घर्षहरू चाहिँ नयाँ ढङ्गले प्रकट भएका छन् हैन। यो नयाँ ढङ्गले प्रकट हुने क्रममा चाहिँ पूर्व समूहहरू भन्ने आग्रह चाहिँ यसमा छैन हैन। यो वैचारिक रूपमै के हो त, कुन कुरो ठिक हो, कुन बाटो ठिक हो भन्ने बहस चाहिँ आकर्षित भएको छ जस्तो मलाई लाग्छ। उहाँहरूले पार्टीको कुनै निकायमा कुनै पनि प्रकारको लेखत अथवा मौखिकै कुनै प्रकारको आफ्नो कम्प्लेन दर्ज गराएको मैले देखेको छैन। नदेखेपछि जनता समाजवादी पार्टीमा फलानु पक्षले फलानु व्यक्तिले विवाद गर्दैछ, फलानु त असन्तुष्ट अतृप्त छ भन्ने कुरो मैले पत्याउनु पर्छ। यादवले टिकट बाँड्दा संस्थागत निर्णय नगरेको, सत्ता गठबन्धनसँगको निर्णयमा पार्टीमा परामर्श नगरेको, पार्टी विधान अनुसार नचलेको लगायतको आरोप लगाउँदै आएको भट्टराई पक्ष यादवले लोसपालाई पार्टी एकीकरणको लागि आह्वान गर्दा थप रुष्ट बनेको छ। पार्टी भित्रको विवाद समाधानका लागि भट्टराई पक्षले केन्द्रीय समिति बैठक बारम्बार आह्वान गर्दा समेत यादव पक्ष भने उदासीन बनेको आरोप लागेको छ। नेतृत्व वर्गहरू जब आफ्नो स्वार्थमा लागेको लुसाचुडीमा लाग्छ त्यहाँ चाहिँ विभाजनको रेखाहरू कोरिन्छन्। विभाजन चाहिँ नेतृत्व वर्गका चाहिँ नि अदूरदर्शिता र उहाँहरूको स्वार्थको कारणले हुन्छ। अहिले यहाँले जसपाको विभाजन जुन भन्नुहुन्छ त्यो त एकीकरण नै बाबुरामजीको र उपेन्द्रजीको कुन हिसाबले भएको हो, त्यसमा कुनै तपाईले नि
एकदम फेक एकीकरण म त्यसले भन्छु। उता जसपाको एकीकरण नै अप्राकृतिक रहेकाले फुट अपरिहार्य रहेको विश्लेषण समेत हुन थालेको छ। भट्टराई र यादवको स्वार्थले एक भएको पार्टी उनीहरूको स्वार्थ नमिल्दा विवाद उत्पन्न हुनु स्वाभाविक भएको मधेस जानकार डाक्टर शिवजी यादव टिप्पणी गर्दछन्। एजेन्डा भन्दा पनि स्वार्थ केन्द्रित राजनीतिमा रुमलिएको आरोप मधेस केन्द्रित दलहरूलाई लाग्दै आएको छ। सङ्घीयता, स्वायत्तता र पहिचानको मुद्दा भन्दै आएका बाबुराम र उपेन्द्र बीच पछिल्लो समय सत्ता स्वार्थले विभाजनको डिलमा पुगेको हो। क्यामेरामा करण गिरीका साथमा अजय खत्री, काठमाडौँ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले झापा जिल्लामा मादक पदार्थ सेवन गरी सवारी नचलाऊ अभियानको थालनी गरिएको छ। बढ्दो मदिरा सेवन नै दुर्घटनाको मुख्य कारण भएको ठहर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले अभियानको थालनी गरेको हो। सवारी दुर्घटना नियन्त्रणका लागि झापा जिल्लामा मादक पदार्थ सेवन गरी सवारी नचलाऊ अभियानको थालनी गरिएको छ। बढ्दो मदिरा सेवन नै दुर्घटनाको मुख्य कारण भएको ठहर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले अभियानको थालनी गरिएको जनाएको छ। यातायात व्यवसायी, सवारी चालक र नागरिक समाज सबैलाई दुर्घटना न्यूनीकरण अभियानमा साथ दिन ट्राफिक प्रहरीले आह्वान गरेको छ। हामीले यहाँ जब टाइटली प्रत्येक दिन अब रेन्डमली पनि कुनै एउटा चेकिङ राखेका छौँ। चेकिङ राख्दाखेरि कतिपयमा सुरु दिनमा अलिक भेट्यो, त्यसपछि निरन्तर घट्दै गइरहेको छ। अभियानलाई कडाइका साथ लागू गर्न सके मापसे गरी सवारी चलाउने चालकको संख्या कम हुने र अकालमा नागरिकले ज्यान गुमाउनु नपर्ने विश्वासका साथ थालनी गरिएको सचेतना कक्षा सहितको अभियानले सवारी दुर्घटना नियन्त्रणका लागि टेवा पुग्ने अपेक्षा प्रशासनले लिएको छ। सवारी चालकको लापरवाही, यात्रुहरूको लापरवाही, सडकको अवस्था, मौसमको कारण, कहिलेकाहीँ चालक पनि ठिक छ, गाडी पनि ठिक छ, सडक पनि ठिक छ, तर अचानकै माथिबाट पहिरो गइदिन्छ र गाडी पनि ठिक छ, मान्छे नसक्छ। मापसे सेवन गरी सवारी चलाउनेहरूलाई सचेतना कक्षासँगै जरिवानाको व्यवस्था गरिँदा सवारी दुर्घटनामा कमी आउने तथा यसको प्रभावका कारण जनचेतना फैलन पनि मद्दत पुग्ने भन्दै अभियानप्रति साथ दिएको यातायात व्यवस्था कार्यालय झापाले जनाएको छ। असाध्यै राम्रो सराहनीय काम हो। पक्कै पनि यसले गर्दाखेरि चाहिँ झापामा सुरु भएको यो कार्यक्रमले गर्दा छिमेकी जिल्लाहरू समेत त्यसको चाहिँ सकारात्मक सन्देश जान्छ होला। मदिरा सेवन गरी सवारी चलाउन नपाइने नियम भए पनि चालकको लापरवाही र बेवास्ताका कारण प्रत्येक वर्ष मादक पदार्थ सेवन गरी सवारी चलाउनेको संख्या उच्च छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्ष जेठको तेस्रो मसान्तसम्ममा जिल्लामा सवारी दुर्घटनामा 106 जनाले ज्यान गुमाइसकेका छन्। सन्तोष नेउपाने, झापा। किसानको लागि मल बिउ बिजन समयमा प्राप्त गर्नु सबैभन्दा ठूलो कुरा हो, तर यसपालि पनि बाँके लगायतका जिल्लामा रासायनिक मल भने अभाव हुने देखिएको छ। कृषि सामग्री कम्पनी मार्फत किसानलाई वितरण गरिने अनुदान सहुलियतको मल पर्याप्त आउन सकेको छैन। बाँके जिल्लाका किसानहरू वर्षे बाली धान खेतीका लागि ब्याड राख्ने तयारीमा जुटिरहँदा बाँके लगायत पश्चिम जिल्लाका किसानलाई सधैँ जस्तै यसपालि पनि रासायनिक मल प्राप्त गर्न कठिन भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडबाट वितरण गरिने सहुलियत दरको मल आवश्यकता अनुसार आउन सकेको छैन। बाँके जिल्लामा धान खेतीका लागि 1200 मेट्रिक टन DAP, 3000 मेट्रिक टन युरिया र 50 मेट्रिक टन पोटास आवश्यकता भए पनि न्यून परिणाममा मात्र मल प्राप्त भएको कम्पनीले जनाएको छ। अहिले प्रथम चरणमा चाहिँ हामीलाई DAP मल 335 टन प्रदेश मन्त्रालयले छुट्याएको छ बाँके जिल्लाको लागि। त्यो 335 टन हामीलाई चाहिँ आउने क्रममा छ। आएको मलहरूलाई हामीले चाहिँ पालिका वाइज पालो लगाएर वितरण गरिरहेका छौँ।
कृषि सामग्रीले बाँकेका 107 सहकारी संस्था मार्फत किसानलाई मल वितरण गर्दै आएको छ। प्रदेश कार्यालय भैरहवाबाट प्राप्त भएको मल सबै स्थानीय तहमा वितरण गरिरहेको भए पनि आवश्यकता भन्दा ज्यादै न्यून मल पाएपछि किसानलाई कसरी मल वितरण गर्ने भन्ने तनावमा रहेको सहकारी सञ्चालकहरू बताउँछन्। अबको केही दिनमा रोपाइँमा व्यस्त हुने यहाँका किसानले धानको ब्याडमा चाहिने मलका साथै रोपाइँपछि आवश्यक पर्ने युरिया र डिएपी मलको हालसम्म पनि जोहो गर्न सकेका छैनन्। त्यसैले समयमै मल उपलब्ध गराउन किसानहरूले माग गरिरहेका छन्। समयमा बिउ भेट्दैन, समयमा मल भेट्दैन, अनि किसान चाहिँ कसरी काम गर्ने? किसान जता गयो भने त्यतै घाटा छ। हाम्रो किसानको लागि धेरै समस्या छ। हाम्रो किसानको लागि चाहिँ जसरी भयो भने मल र बिउ उत्पादन गरिदिनु पर्यो। सरकारले ल्याएको 2079-80 को बजेट मार्फत कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण मार्फत आगामी 5 वर्षभित्र नेपाललाई कृषिमा पूर्ण आत्मनिर्भर बनाइने लक्ष्य यस्तै अभावले पूर्ति हुनेमा आशंका उब्जिएको छ। दुर्गा रोकाया, बाँके। बाँकेको राप्ती सोनारी गाउँपालिकाले नदीजन्य पदार्थको अवैध दोहन रोक्न पहल सुरु गरेको छ। सो क्रममा गाउँपालिकाले अवैध दोहनबाट थुपारेका 1,65,69,163 घनफिट नदीजन्य सामग्री जफत गरेको छ। राप्ती नदीमा हुने अवैध दोहन रोक्न राप्ती सोनारी गाउँपालिकाले पहल थालेको छ। गाउँपालिकाको कार्यपालिका बैठकले आर्थिक वर्ष 2079-80 मा समयमै सार्वजनिक खरिद प्रक्रियामा गई नदीजन्य माल वस्तु गिटी, बालुवा, ढुङ्गा आवश्यकताका आधारमा तोकिएको मात्र उत्खनन गर्ने गराउने निर्णय गरेको हो। अवैध उत्खनन रोकेर आगामी आर्थिक वर्ष 2079-80 को साउन 1 गतेबाट नदी तथा खोलामा ठेक्काको टेन्डर लगाउने तयारी गाउँपालिकाको छ। स्रोत साधन अथवा यहाँको नदीजन्य पदार्थको व्यवस्थापन कसरी गर्ने भन्ने इस्यु चाहिँ सबैको अगाडि परिसकेको अवस्थामा हामीले 2टा कार्यपालिका बैठकबाट हाम्रा गाउँसभाबाट भएका शुल्क जरिमाना र अघिल्ला कानुनहरूलाई टेकेर विशेष गरी गाउँपालिका कानुन चाहिँ प्राकृतिक स्रोतको उत्खनन र चाहिँ बेचबिखन सम्बन्धी चाहिँ कार्यविधि 2075 बनेको छ भने लुम्बिनी प्रदेशभित्र हामी रहेको हुनाले लुम्बिनी प्रदेशको नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 बनेको छ। गाउँपालिकाले मुगुवा खोला, खैरी खोला, टिकुलीपुर घाट, बगदैला घाट, सिधनिया घाट, लालपुर घाट, आलीनगर अल्लाटपरी घाट, जलजला घाट, परुवा खोला, झिझरी खोलालाई निषेधित क्षेत्र कायम गरेको छ। प्रदेश र गाउँपालिकाबाट बनेको नदीजन्य पदार्थको व्यवस्थापन सम्बन्धी कार्यविधि बनिसकेकाले त्यसैमा टेकेर राप्ती सोनारी गाउँपालिका क्षेत्रका 9वटै खोलाका सीमा बन्द गर्ने निर्णय गरेको हो। गाउँपालिकाको निर्णय कार्यान्वयन हुनेमा स्थानीय भने आश्वस्त देखिँदैनन्। छेकमेक हेर्छन्, सोर्छन्। अब स्थानीय बासिन्दाले पनि अब के गरौन् उनले भनेर पनि टेर्दैनन्। त्यहाँ नभएको कारणले पनि चोरी तस्करीहरू बढी भएको हो। यो गाउँपालिकाको निर्णयपछि पनि वडा नम्बर 6 मा अवैध उत्खननमा प्रयोग गरिएका सवारी साधन 2 जेसीबी, एउटा एक्साभेटर र एउटा टिपरलाई नियन्त्रणमा लिएर कारबाही अघि बढाएको छ। गाउँपालिकाको प्राकृतिक स्रोत तथा खनिजन्य वस्तुको बिक्री तथा निकासी सम्बन्धी कार्यविधि 2075 बमोजिम राजस्व रकम गाउँपालिकामा बुझाउने लिखित निर्देशन समेत दिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। 12 को निजगढमा निर्माणाधीन निजगढ विमानस्थल निर्माणका निम्ति निजगढ सार्वजनिक सरोकार समितिले निजगढ विमानस्थल निर्माण गर्ने वातावरण बनाइदिनको लागि विभिन्न पार्टीका शीर्ष नेताहरूसँग आग्रह गरेको छ। निजगढ सार्वजनिक सरोकार समिति र स्वतन्त्र युवा तथा विद्यार्थी सरोकार समितिले 12 बाट काठमाडौँ आएर शीर्ष नेताहरूलाई ज्ञापन पत्र समेत बुझाएका छन्। निजगढ विमानस्थल निर्माण गर्नुपर्ने माग राखेर काठमाडौँ पुगेको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। टोलीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले टाङ्गिया बस्तीको हाल प्रस्तावित स्थानभन्दा केही पूर्वको स्थानमा सारेरै भए पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली सरोकार समितिको टोलीले पूर्व प्रधानमन्त्री ओलीलाई निजी निवास बालकोट पुगेर ज्ञापन पत्र बुझाएको थियो। भेटमा अध्यक्ष ओलीले निजगढमा विमानस्थलको कुनै विकल्प नरहेको बताए। कोर्टको फैसला को सम्बन्धमा त्यसलाई सच्याउनु पर्ने हो भने कसरी सच्याउन सकिन्छ, अब अरूले सच्याएर हुँदैन, कसरी सच्याउन सकिन्छ त्यो कुरा हेर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि कुनै पनि हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्नेमा जोड दिए। अब त्यहाँ 3 अरब भन्दा बढी खर्च भइसकेको छ। फास्ट ट्र्याकको सम्बन्ध निजगढकै एयरपोर्टसँग छ। यत्रो चाहिँ भइसकेपछि अहिले आएर अचानक चाहिँ यहाँबाट सार्ने भन्ने चाहिँ एउटा चाहिँ दुर्भाग्यपूर्ण भएको छ। यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर सबै जसोले नै बोलेको स्थिति छ। उनीहरूले पर्यटन मन्त्री प्रेम आले, अर्थमन्त्री जनार्दन शर्मा, वन मन्त्री राम सहाय प्रसाद यादव, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतसँग पनि विमानस्थल बनाउनका लागि पहल गर्न आग्रह गरेका छन्। यो भेट्ने कार्यक्रम सँगसँगै हाम्रो के पनि छ भनेदेखि यो शीर्ष नेतालाई हाम्रो त्यो अन्तर्राष्ट्रिय विमानस्थल तुरुन्तै सर्वोच्च फैसलाको विरुद्ध जुन गरेको छ त्यसलाई तुरुन्तै पुनरावलोकन गर्नु पर्यो र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नु पर्यो र 30 वर्षदेखि लगाएको लगानीलाई अहिले फेरि आएर तपाईँको त्यसलाई चेन्ज गर्ने निजगढ विकल्प खोज्ने भन्ने कुरो हुन सक्दैन। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारा र काठमाडौँमा विरोध हुँदै आएको छ। काठमाडौँको माइती घरमा र बाराको विभिन्न स्थानीय तहमा गत 12 जेठदेखि नै निरन्तर प्रदर्शन हुँदै आएको छ भने एक हप्तादेखि बाराको निजगढमा रिले अनसन समेत जारी छ। सार्वजनिक सवारी साधनमा इम्बोस नम्बर प्लेटमा राखिने भाषालाई लिएर विवाद भएको छ। नेपाली भाषाको प्रयोग हुनुपर्नेमा यातायात व्यवस्था विभागले अङ्ग्रेजी भाषाको प्रयोग गर्दै इम्बोस नम्बर छपाई गरेपछि विरोध भएको हो। यातायात व्यवस्था विभागले साउन 1 देखि इम्बोस नम्बरको उर्दी जारीबाट पछि हटे पनि भाषाको विषय विवादित छ। नेपाली भाषाका सट्टा अङ्ग्रेजी भाषाको प्रयोग गरेर भाषा मास्ने काम गरेको भाषाविद मातृका पोखरेल बताउँछन्। एउटा आयातित भाषालाई राख्ने भन्ने कुराले नि के देखिन्छ भने यहाँभित्र ठुलो षड्यन्त्र छ। सर्वोच्च अदालतले दिएको आदेशमा पनि ठुलो षड्यन्त्र छ भन्ने कुरो जनताकै तहबाट बाहिर बौद्धिक तहबाट धेरै कुरो आइसक्यो। त्यसैकारणले यो षड्यन्त्रलाई अहिले चिर्न जरुरी छ र यो हाम्रो भाषा संस्कृतिलाई कमजोर बनाउने एउटा ठुलो षड्यन्त्रको रूपमा यसलाई लिनुपर्छ। विभागले अदालतबाट इम्बोस नम्बर प्लेट बारे आदेश आइसकेको र राजपत्रमा सूचना पनि प्रकाशित भइसकेकाले लट अनुसार सवारीमा इम्बोस नम्बर प्लेट जडान गर्दै जाने बताउँदै आएको छ। तर यसले देवनागरिकको नेपाली भाषाको लोप हुने प्राध्यापक दिनेश राज पन्तको भनाइ छ। यो गर्नुपर्छ र मलाई लाग्छ सरकारले पनि अब जानी वा नजानी गरेको आफ्नो निर्णय अवश्य फिर्ता लिनेछ र फेरि हामीले पहिले जस्तै पाउँछौँ भन्ने हाम्रो आशा छ। इम्बोस नम्बरले कुनै ठाउँको पहिचान मात्रै नभएर भाषाको उत्थान समेत गर्ने भएकाले नेपालीमै राखिनुपर्ने साहित्यकार रामेश्वर राउतको भनाइ छ। सरकारले जुन सूचना जारी गर्यो यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको समग्र नैसर्गिक भाषिक अधिकार र संवैधानिक गोपनीयताको हकलाई चिरकाल पर्यन्तसम्म समाप्त पार्ने असंवैधानिक काम भयो। यातायात व्यवस्था विभागले केही दिन अघि आगामी असार भित्रै बागमती र गण्डकी प्रदेशका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे कारबाही गरिने समेत बताउँदै आएको छ। तर इम्बोस नम्बरसँगै भाषाले यातायात व्यवस्था विभाग थप विवादित बनेको छ। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जेसे, काठमाडौँ। 20-21औं सदीमा गए पनि तराई मधेसका जिल्लामा तन्त्रमन्त्र, झारफुक, बोक्सी जस्ता अन्धविश्वासले अहिले पनि घेरिएको नै छ। तिनै तहका सरकारले महिला हिंसा, सामाजिक कुरीति हटाउन जति प्रयास गरे पनि प्रदेश 2 मा सामाजिक अपराधका घटनामा कमी आएको छैन।
महोत्तरीको जलेश्वर नगरपालिकाको वडा नम्बर 6 को ठुलो धबौली गाउँमा 55 वर्षीय महिला कालोदेवी महतो र 50 वर्षीय दुलारी देवी रामलाई बोक्सिरहेको भन्दै तलेवर राम, भुलन राम, रामु राम, राकेश राम, रवि राम, बहुरी देवी राम, सोमन देवी राम, आरती देवी राम, पवन देवी राम र सुटिया देवी रामले शरीरको सबै कपडा च्यातेर नग्न पारेर मरणासन्न गरी कुटेका छन्। यहाँबाट फकाइ फुकाइ लगे आफ्नो घरमा लगे, त्यहाँ सबै फ्यामिली मिलेर उनलाई निर्घात कुटपाट गरी नग्न अवस्थामा राखी मलमूत्र खुवाउने प्रयास समेत गरी तलेवर रामले जेठ 23 गते बिहे गरी ल्याएकी बुहारी सबिता देवीलाई कालो र दुलारीले टुनामुना गरी भूत लगाइदिएको भन्दै आफ्ना परिवारका सबै सदस्य तथा छोरी ज्वाइँ समेतले दुवै महिलालाई नग्न बनाएर कुटपिट गरेका हुन्। ओकरा घर में नया बुहारी हले, परसू की चरमा दिन बियाह भक हले, यही सब कनिया देखा के गेलै, ओकरा आरोप है मेन कि कनिया देखा आयल तो हमरा वो टोटमा फुटमा क देला, उलंग तंग पढ़ के कथी पढ़ के जहाँ से ध देने हवा के। तलेवरका भाइ भुलनले महिला कालो देवीलाई निजको घरबाट हात समातेर तानेर आफ्नो बुहारी भाइको घरसम्म ल्याएको र त्यहाँ माथि उल्लेखित गरेका सबै महिला पुरुषहरू मिलेर कुटपिट गरेर मानव मलमूत्र समेत खुवाउन लाग्दा प्रहरीले उनको उद्धार गरेको हो। प्रहरीले कालो देवीलाई उद्धार गरी लगेपछि गाउँभन्दा 500 मिटर टाढा खेतमा काम गरिरहेकी अर्की महिला दुलारी देवी रामलाई पनि सोही समूहले खेतमै गएर शरीरको सबै कपडा च्यातेर उनीसँग पनि त्यस्तै व्यवहार गरेको पीडित दुलारीले बताएकी छिन्। गेले न गेले तो लेके मारलक, ब्लाउज फाड़ देलक, ब्लाउज फाड़ला के बाद में साड़ी खोल के फेंक देलक, आ ब्लाउज के साया के माने फाड़ देलक, आ फाड़ के नंगा करके खड़ा कर देलक। फिर हमरा प्रहरीले भुलन राम चमार र सोमन देवी भनिने सोमारी देवी पक्राउ गरिसकेको र थप व्यक्तिहरूको खोज तलास भइरहेको बताएको छ। उनीहरूमाथि बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग मुद्दा चलाएर कारबाही प्रक्रिया अगाडि बढाइएको जनाएको छ। कमलेश मण्डल, महोत्तरी। पर्वतको फलेवास नगरपालिका 1 कार्कीनेटामा निर्माण गरिएको सहरी स्वास्थ्य भवन 5 वर्षदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। निर्माणको समयमा भएको लापरवाहीले भवन चर्किनुका साथै भासिएपछि प्रयोगमा ल्याउन नसकिएको हो। 2.5 करोडको लागतमा निर्माण भएको भवन अहिले पनि पहिरोको जोखिममा छ। करोडौँका भवन प्रयोगविहीन हुनु दुःखद भएको फलेवास नगरपालिकाको भनाइ छ। पहिरो नियन्त्रण नगरेसम्म त्यहाँ सर्ने अवस्था छैन। अब पहिरो नियन्त्रण गर्ने र सुरक्षित वातावरण भयो भने स्वास्थ्यकर्मी लगायत सेवाग्राहीहरूलाई सुरक्षित भएको महसुस हुनुपर्यो। त्यो भवनमा गइसकेपछि सेवा दिँदा लिँदा त्यो हुनुपर्ने छ। यहाँ चाहिँ मुख्य कुरो हामीले चाहिँ अब यो के भन्नुपर्छ भने हामीले राज्यको कर तिरेर यत्रो लगानी गरेर यो ड्याङ्ग्याङ्ग यो खाली छोडेर दुनियाँ दिवाना गरेर यो चाहिँ स्वास्थ्य सेवा दिन नसक्नुमा यो चाहिँ अब यहाँको जनप्रतिनिधि भनौँ अथवा यो जिल्लाको कुन स्तरको बजेट हो यो होइन र सम्बन्धित अब निकाले नै अलिक पहल गर्नुपर्ने हो के अरे। भवन निर्माण भए पनि त्यहाँसम्म पुग्ने सडक पहिरोले बगाएकाले समस्या थपिएको छ। भवनको पर्खाल र पछाडिको भाग पनि पहिरोले पुरिएको छ। कार्कीनेटा ठुली पोखरी सिमसी सडकको छेउमा भवन बनाइएकाले पनि प्रयोगमा ल्याउन समस्या भएको बताइएको छ। भवन निर्माणको आर्थिक वर्ष 2074-75 मा गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली 20 वर्ष मुनि अन्डर 20 राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले बन्द प्रशिक्षणको लागि 40 खेलाडी छनौट गरेका हुन्। साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटका इन्फाले बन्द प्रशिक्षण सुरु गरेको हो। साफ अन्डर 20 च्याम्पियनसिप जुलाई 25 देखि भारतमा हुँदैछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बांग्लादेशको सहभागिता रहेको छ। त्यस्तै एएफसी
U20 छनौटमा नेपाल समूह बीमा परेको छ। खेलाडी छनौटको लागि एन्फाले जिल्ला र क्लबलाई पत्र पठाइसकेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बांग्लादेश रहेको छ। यस समूहको छनौट खेल सेप्टेम्बर 10 देखि 18 सम्म बहराइनमा हुनेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर-20 एसियन कपमा स्थान बनाउनेछन्। महोत्तरीको बर्दिवास नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गबाट सशस्त्र प्रहरीले करिब 52 लाख बराबरको विभिन्न सामान सहित एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा काभ्रे जिल्लाको घुम्लु गाउँपालिका 1 एम बहादुर श्रेष्ठ छन्। ना 3 ख 4787 नम्बरको ट्रकमा राखेर लैजाँदै गरेको अवस्थामा सरकारको स्वास्थ्य मापदण्डको लोगो नभएको गुर्खा तथा विद्युतीय सामान सहित श्रेष्ठलाई सशस्त्र प्रहरी बल छिन्नामस्ता बाहिनी मुख्यालय महोत्तरीबाट खटिएको सशस्त्र प्रहरीले पक्राउ गरेको हो। चिनीको मूल्य प्रति किलो 110 रुपैयाँ पुगेको छ। एकैपटक किलोमा 20 रुपैयाँले महँगिएर खुद्रा बजारमा चिनीको मूल्य प्रति किलो 110 रुपैयाँ पुगेको हो। भारतले चिनी निर्यातमा रोक लगाएपछि सीमित व्यापारीले कृत्रिम अभाव सृजना गरी चिनीको मूल्य मनपरी ढङ्गले वृद्धि गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी मुलिङ खण्डमा रातिको समयमा पनि सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएपछि शुक्रबार राति 7 बजेदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएकोमा सो अवरोध हटाइएको हो। सडक डिभिजन कार्यालय दमौलीले सडक भाँसिएको कुनापट्टिबाट भित्ता काटेर फराकिलो बनाइरहेको छ। सुनसरीको इटहरी 6 जुट विकास चोकमा देखा परेको चितुवालाई नियन्त्रणमा लिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षकका सुरक्षाकर्मीले चितुवालाई नियन्त्रणमा लिएका हुन्। चितुवा ठूलो भएको र प्रविधि र विज्ञको अभावको कारण नियन्त्रणमा लिन लामो समय लागेको थियो। चितुवालाई कोशी टप्पु वन्यजन्तु आरक्षणमा लगिएको छ। चितुवाले कुनै क्षति भने गर्न पाएन। आज देशैभर वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानैदेखि प्रदेश 1 मधेस, बागमती र गण्डकीका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1 बागमती र गण्डकीका केही स्थान तथा मधेस र कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा वर्षाको सम्भावना महाशाखाले औँलाएको छ। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि यही असार 1 गतेदेखि बन्द गर्ने भएको छ। निकुञ्जभित्र गरिने जंगल सफारी, जंगल वाक लगायत गतिविधि बन्द गर्न लागि हो। मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्चे वनपथ बिग्रने, जंगलमा भएका ससाना खोलाखोल्सामा बाढी आउने तथा रुख लडेर बाटो अवरुद्ध हुन सक्ने भएकाले गतिविधिमा रोक लगाइएको निकुञ्जले जनाएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले 8 वर्षको अनुसन्धानपछि सरकारले धानका 2 नयाँ उन्नत जात विकास गरेको छ। नार्कले अनुसन्धानपछि खुमल 12 र खुमल 14 उन्नत जात विकास गरेका हुन्। नयाँ जातको धान 145 देखि 147 दिनमा पाक्ने र प्रति हेक्टर 4.7 टनसम्म उत्पादन हुने बताइएको छ। गायिका इन्दिरा जोशी मंगलबार विवाह बन्धनमा बाँधिने भएकी छिन्। जोशीले प्रेमी शरद केडियासँग घरजम गर्न लागेकी हुन्। विवाहको पूर्व सन्ध्यामा गायिका जोशीले मेहन्दी कार्यक्रमको तस्बिर सार्वजनिक गरेकी छिन्। शरदले हेलिकप्टर मार्फत सगरमाथा आधा शिविरमा लगेर गायिका जोशीलाई प्रेम प्रस्ताव राखेका थिए। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको नेतृत्वमा नेपाल बक्सिङ संघका पदाधिकारी सहित 8 सदस्यीय टोली रुस प्रस्थान गरेको छ। बक्सिङ फेडरेसन अफ रसिया र रसिया फेडरेसनको खेलकुद मन्त्रीको निमन्त्रणामा नेपाली टोली मस्को भ्रमण गरेको हो। भ्रमणको दौरान दुवै देशको खेलकुद विकास र प्रवर्धनमा सहकार्य गर्न विभिन्न विषयहरूमा छलफल हुने बताइएको छ। अब पालो एबी न्यूज एट मौसमको।
हाल देशभर सामान्य बदलिरहेको छ। आज प्रदेश 1, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरू तथा अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। Avenue at 2